महिला प्रतिशत अहिले संसद में 33% देवासुर संग्राम में देवी मैदान में उत्रिए जस्ते नेकपा एमाले को तर्फबाट देवी मैदान में उत्रिए सबै सखा यो समृद्ध नेपाल सुखी नेपाली मिलेन। नेपाली खुशी हुनु पर्छ, सुखी होइन भन्नु। खुशी भनेको क्षणिक कुरा हो, एकछिनको कुरा हो। महिला युवालाई एउटा उमेर पुगेको युवाले आई लव यू भनेर यसो एउटा खुट्टो घुँडा टेकेर फुल दियो भने खुशी हुन्छ। समग्रतामा सम्पूर्ण देशवासीहरू, सम्पूर्ण देश समृद्ध सम्पन्न आधुनिक हुनुपर्दछ। सामाजिक समानता, मानव जाति को हक अधिकार को समानता भन्ने प्रश्न, अनि समानता भनेको बराबर हाइट बराबर वेट भने होइन, समानता भनेको अधिकार को समानता अवसर को समानता, खास गरेर जैविक र मानवीय हकहरुको आवश्यकताहरुको यथोचित न्यायोचित परिपूर्ति सहज ढंगले हुन पर्यो। जैविक पनि र मानवीय पनि। जैविक मात्रैले जीवहरुलाई पुग्ला मानिस बाहेक, तर मानिस सामाजिक सचेत प्राणी हो। यसकारण यसका यो सामाजिक प्राणी हो, सचेत प्राणी हो। यसकारण यसका यो जैविक आवश्यकता परिपूर्ति मात्रै भएर हुँदैन, खाने कुराले मात्रै हुँदैन, जाडो वा गर्मीबाट बस्ने कुराले मात्रै पनि हुँदैन। विज्ञान प्रविधिले आजसम्म उपलब्ध गराएका सम्पूर्ण सुविधा सहुलियतहरू सम्पूर्ण मानव जातिले उत्तिकै सहजताका साथ उपभोग गर्न पाउने मानव समाज र विश्व निर्माण हुनुपर्दछ। हामीले अवस्था जहाँको तैँ छ भन्ने होइन, एउटा गलत शब्दावलीको प्रयोग भइराखेको छ अहिले नेपाल। व्यवस्था परिवर्तन भयो, अवस्था जहीँको तैँ छ भन्ने। यो भर्खर आएको केटाकेटीले के देख्नु कि अवस्था कहाँ थियो, कहाँबाट कहाँ आइपुगिहाल्छ, कति सङ्घर्ष गर्नु परेको छ, कति सङ्घर्ष गरेर कति लडाईँ गरेर कुन अवस्था पार गरेर यहाँसम्म, कुन बलिदान दिएर यहाँ आउनु परेको छ, त्यो देखाएको छैन। अवस्था उस्ता उस्तै छ भनेर, कहाँ उस्ता उस्तै छ। महिलाहरूको प्रतिशत अहिले संसदमा 33% छ। मैले नेपालमा हामीले के उपलब्धि हासिल गरेका छौँ, महिलाको सामाजिकीकरणको सन्दर्भमा, सशक्तिकरणको सम्बन्धमा, न्याय समानता प्राप्त गर्ने सन्दर्भमा, लिडरसिप विकासको सन्दर्भमा के कसरी प्राप्त गरेका छौँ, अलिकति मैले हिस्ट्री बताएर हाम्रा उपलब्धिहरू बताएँ। सबै महिलाहरूको त्यो टोलीकै च्याम्बरको डेलिगेसन थियो, त्यस टोलीकै बनाई के थियो भने, हामीले त नेपालबाट सिक्नुपर्ने रहेछ, हामीले मात्रै होइन धेरै देशले सिक्नुपर्ने रहेछ। महिला सशक्तिकरणको सम्बन्धमा हाम्रो त अवधि छोटो छ नि, यो छोटो अवधिमा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धि डेमोक्रेसीको लामो इतिहास भएका, सङ्घर्षको लामो इतिहास भएकाहरूले उपलब्धि चाहिँ प्राप्त गरेका छैनन्, सङ्घर्ष गरेका छन्। महिला अधिकारको सन्दर्भमा, समानताको सन्दर्भमा, समान हक अधिकारको सम्बन्धमा, सामाजिक न्याय र समानताको सन्दर्भमा, शोषणको अन्त्यको सम्बन्धमा, यस्ता कुराहरूको आवाज पहिलोपल्ट उठाउने, त्यसका निम्ति सङ्घर्ष गर्ने कम्युनिस्ट पार्टी नै हो। र जबसम्म समाज समृद्ध हुँदैन, गरिबी निवारण हुँदैन, हाम्रो जुन पारिवारिक सिस्टम छ, हाम्रो समाजको अत्यन्त महत्त्वपूर्ण कुरा के हो भने, हाम्रो सामाजिक संस्कृतिकै महत्त्वपूर्ण संयुक्त परिवार। नेपाली समाज देखेर विकसित समाजहरू अहिले पनि छक्क पर्छन्। छोरीले अमेरिकामा सन्तान पाए भने यहाँबाट हजुरआमा स्याहार्न पुग्छिन्, त्यहाँका मान्छे त हेरे हेरे, नाति नै स्याहार्न, नेपालदेखि हजुरआमा, अस्ट्रेलियामा, क्यानाडामा छोरी सुत्केरी हुने भई बच्चा हुने भयो भनेपछि हजुरआमा जान्छ। त्यहाँका मान्छे छक्क पर्छ, त्यो त कोक्रामा सुताइदियो, हिन्दियो खालको छ भन्नुहुन्छ। हजुरआमा आफ्नै सुरमा, अर्को आफ्नै सुरमा, हजुरआमाले नाति नातिना चिने आउँदैन, नाति नातिनीहरूले हजुरआमा चिने आउँदैन, हजुरबा चिने आउँदैन। हाम्रो समाज त्यस्तो होइन, हाम्रो समाज बेग्लै आत्मीयता, बेग्लै माया ममता, पारस्परिक माया ममता र सम्मानमा, पारस्परिक सहयोगमा, परस्परमा माया र
एउटालाई हाम्रो समाज कस्तो समाज हो भने एउटालाई पीडा भयो भने अर्काको आँखामा आँसु आउँछ त्यस्तो समाज हो हामी थाहा पाउन सक्छौँ कहिले कहिले मान्छेको आँखामा बर्र आँसु झर्छ किन झार्यो भन्दा खुट्टामा ठेस लागेको हुन्छ लाग्छ ठेस खुट्टामा हामीले देखाए हुँदैन आँखामा आँसु चाहिँ बर्र आएको देखाए हुन्छ आँखामै घोच्नु पर्दैन क्या आँखा आउनु आँसु आउनु हाम्रो समाज त्यस्तो हो एकअर्कामा त्यो सम्मान त्यो माया त्यो ममता त्यो स्नेह साथ बढेको सम्मान बत्ती बालेर खोजे भेटिँदैन टर्च लाएर बाले भेटिँदैन धुलो पिठो बनाइदिन्छौँ एक थरीले भने होला न अलिक खोलस् त लाग्न सबै थरी लागे धेरै थरी लागे नेकपा एमालेलाई ध्वस्त पार तर देवासुर सङ्ग्राममा देवीहरू मैदानमा उत्रिए जस्तै नेकपा एमालेको तर्फबाट देवीहरू मैदानमा उत्रिए सबै सखा सबै सखा लाइट बालेर टर्च बालेर खोज्दा एमाले भेटिँदैन भन्नेहरू टर्च बालेर खोज्दा मात्रै भेटिन्छन् अहिले वास्तवमा मैले भन्ने गरेको छु आज नेकपा एमाले यो कुनै बनावटी कुरा होइन आज नेकपा एमाले जुन सबल अवस्थामा पुगेको छ यसमा महिला दिदीबहिनीहरूको असाधारण भूमिका छ त्यसै गरी हाम्रा युवा विद्यार्थीहरूको असाधारण भूमिका छ नयाँ पिँढीको आफू जित्छौँ भनेका ठाउँ पनि तै पनि नेकपा एमाले अगाडि त छँदैछ फेरि पनि म हाम्रा युवाहरूलाई धन्यवाद भन्न चाहन्छु यहाँ पनि म देख्छु थुप्रै युवाहरू यो महिला युवाहरूको बेला हो त्यसकारण युवा वास्तवमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु हाम्रो राष्ट्रिय यो राष्ट्रिय शक्तिलाई कसैले कच्याकुचुक पार्ने होइन यसलाई हामी निर्णायक शक्तिको रूपमा विकास गर्नेछौँ त्यसका निम्ति आजैदेखि भोलि नैदेखि हामी लागेका छौँ हिजैदेखि लाग्दै आएका छौँ अब अझ सघन ढङ्गले योजनाबद्ध ढङ्गले लाग्नेछौँ यस राष्ट्रिय शक्तिलाई यसलाई निर्णायक तहमा हामी विकास गर्नेछौँ ताकि यसलाई कसैले हल्लाउन पराजय गर्न केही पनि सक्ने छैन म दिदीबहिनीहरूलाई भन्न चाहन्छु तपाईँहरू जे सक्नुहुन्छ उद्यमशीलतामा लाग्नुहोस् जान्नेले अरू साथीहरूलाई उद्यमशीलतामा कसरी लाग्ने सिकाउनुहोस् एक्लै सकिएन भने समूह बनाएर लाग्नुहोस् सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी ठुला सहकारी बदनाम भएका छन् तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन् छैनन् ती त्यसका आफ्ना नियम छन् ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ तपाईँहरूको सोचमा अब यस भेलाबाट गएपछि तपाईँहरूले केही नयाँ चिज गर्नै पर्छ केही नयाँ चिज थप नयाँ केही गर्नु एउटा गमलामा एउटा खुर्सानी भए पनि फलाउनुहोस् ताकि खुर्सानी त किन्नु नपरोस् ठुलो साँडे सडक ढाकेर हिँड्ने साँडे फाँफुँ गर्दै हिँड्ने साँडे सानो बाछो जन्मिया हुन्छ रेस्लिङ खेल्ने खलिफा बक्सिङ खेल्ने खलिफा भारोत्तोलन उठाउने बलियो मान्छे च्यार च्यार गर्ने बच्चो जन्मिया हुन्छ सानैबाट सुरु हुन्छ तपाईँले थालेको काम पनि सानाबाट सुरु हुन्छ सानाबाट सुरु गर्नुहोस् सबै मौलाएर एकदम वटवृक्ष भइहाल्ला हामी समृद्ध नेपाल सुखी नेपाली भनिराखेका छौँ हरेक नेपालीलाई सुखी बनाउन खोजेका छौँ अहिले 20.26% जनता निरपेक्ष गरिबीको रेखा मुनि छ निरपेक्ष गरिबीको रेखा मुनि 20% 5 जनामा 1 जना नेपाली खाना लाउन नपाउने निरपेक्ष गरिबीको रेखा पनि छ तिनीहरू सबैलाई पनि खाना लाउन पाउने बनाउनु पर्नेछ त्यसको संयोजन सरकारले गर्नुपर्छ हामीले चाहेको सबै नेपाली सुखी हुने समृद्ध हुने सम्पन्न हुने सुरक्षित हुने सम्मानित हुने र सुखी हुने कहिले कहिले तपाईँहरूलाई भ्रम नरहोस् फेरि कहिले कहिले मान्छेहरूले यो समृद्ध नेपाल सुखी नेपाली भनेको मिलेन सुखी होइन खुसी नेपाली हुनुपर्छ भनेर यही मञ्चबाट एकजनाले म त्यहीँ बसेर सुनेको थिएँ यही मञ्चबाट एकजनाले मलाई
सम्झाइराखेका थिए यो समृद्ध नेपाल सुखी नेपाली मिलेन नेपाली खुशी हुनुपर्छ सुखी होइन खुशी भनेको क्षणिक कुरा हो एकछिनको कुरा हो एउटा उमेर पुगेको युवालाई एउटा युवतीलाई भनौँ महिला युवालाई एउटा उमेर पुगेको युवाले आई लभ यू भनेर यसो एउटा खुट्टो घुँडा टेकेर फुल दियो भने खुसी हुन्छ तर त्यो खुसी कति बेरलाई टिक्छ भन्दा एकछिनलाई टिक्छ एकछिनपछि फेरि जस्ता तस्तै आफ्नो घरमा आफ्नै समस्या फेरि छँदैछ खुसीको सम्भावना छैन त्यहाँ त्यसो भएर मेरो तपाईँसँग भेट भयो तपाईँसँग भेटेर मलाई असाध्यै खुसी लाग्यो साँच्चै खुसी हुन्छ साथीसँग भेट्दा कति बेर एकछिन खुसी हुन्छ ओके मैले यहाँ नाच हेरेँ औरी खुसी लाग्यो हेरिन्जाल खुसी लाग्यो एकछिनपछिदेखि फेरि बिस्तारै बिर्सिन्छ हामीले खोजेको यस्ता खुसीहरू पनि हो हामी बिखुस हुन चाहँदैनौँ खुसी हुन चाहन्छौँ तर खुसीले पुग्दैन खुसी भनेको एक एकछिन एक एकवटा विषयमा हुन्छ नाच हेर्दा विषय भेटेकोमा विषय बच्चालाई चक्लेट दियो भने त्यसैमा खुसी हुन्छ सुखी भयो त्यो बच्चा सुखी भएको हुँदैन खुसी एकछिनमा भएको हुन्छ आमाले बच्चालाई काखमा लिएर स्तनपान गराउँदा कति आनन्द हुन्छ खुसी लाग्छ तर सुख पाएको हुन्छ त्यसैले सुख हुन्छ सुख भनेको दीर्घकालीन कुरा हो समग्रतामा हो सम्पूर्ण जीवनमा हो जीवनका सबै पक्षमा हो सुख भनेको सबैको सुरक्षा सम्मानदेखि लिएर सम्पूर्ण कुराहरूको सहज आपूर्तिबाट सुख प्राप्ति हुन्छ समान अधिकार समान हक मलाई कसैले मेरो हक खोस्ला म कसैभन्दा तल परौँला मलाई कसैले हेप्ला होच्याउला मेरो ज्यानमा मेरो इज्जतमा मेरो सम्पत्तिमा मेरो अधिकारमा कतै असुरक्षा होला यो चिन्ता नभएको स्थिति त्यसमा मात्रै सुख हुन सक्छ हामीले खोजेको समृद्ध नेपाल सुखी नेपाली हो समग्रतामा सम्पूर्ण देशवासीहरू सम्पूर्ण देश समृद्ध सम्पन्न आधुनिक हुनुपर्दछ र सम्पूर्ण नेपाली सुखी हुनुपर्दछ सुखी हुनका लागि थुप्रै प्यारामिटर्सहरू थुप्रै मापदण्डहरू ती सबै पुरा भएको हुनुपर्छ सामाजिक न्याय र समानता प्राप्त गर्न खोजेको हामीले 33% प्राप्त गऱ्यौँ हामी खुसी भइसक्यौँ त अब 33% प्राप्त गरेर सन्तुष्ट भयौँ खुसी छौँ 33% हामीले प्राप्त गऱ्यौँ खुसी छौँ अवश्य नै तर त्यसले हामीलाई सन्तुष्ट बनाउन सकेका छैन अर्थात् हामी खुसी भइसकेका सुखी भइसकेका छैनौँ खुसी मात्रै भएका हौँ सुख प्राप्ति अझै बाँकी छ जहाँ सम्पूर्ण समानता चाहिन्छ मानव जातिका बिचमा बिना कुनै जात जाति वर्ण लिङ्ग कुल घराना थर गोत्र हैसियत अथवा रङ्ग स्वरूप कुनै हिसाबले पनि कुनै प्रकारको भेदभाव र पक्षपात नभएको त्यो समाज बनाउनका लागि महिलाहरू जुन अर्थमा पछाडि परेका छन् महिलाहरू अगाडि बढाउनु पर्दछ महिलाहरूले यसमा सजगताका साथ आफ्नो आन्दोलनलाई अगाडि बढाउनु पर्छ र महिला आन्दोलनभित्र अनेक प्रकारका ऐजहरू पलाउन नपाउन् महिला आन्दोलनभित्र अनेक प्रकारका विकृति पस्न नपाउन् यस कुरामा तपाईँहरू सजग हुनुपर्छ महिला आन्दोलनभित्र अनेक चिजहरू पस्न सक्दछ तसर्थ यस गलत वृत्ति प्रवृत्ति आदिबाट महिला आन्दोलनलाई जोगाएर सही दिशामा महिला आन्दोलन जोगाउन हाम्रा महिला दिदीबहिनीहरूले अगुवाई गर्नुपर्छ नेकपा एमाले यसको तपाईँहरूलाई म स्पष्टताका साथ र बिना हिचकिचाहट भन्न चाहन्छु अहिलेसम्मको आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको छ नेकपा एमालेको नेतृत्व र अगुवाईमा भएको छ र फेरि पनि नेकपा एमाले सामाजिक न्याय र समानताको आन्दोलनको अग्रभागमा उभिएर झन्डा बोकिरहन्छ यो महिलाका सम्बन्धमा भएको विभेद मात्रै होइन जातिका सम्बन्धमा विभेद अथवा अरू कुनै प्रकारका रङ्गका होस् जातका होस् धर्मका होस् लैङ्गिक हिसाबले वा अरू अनेक कुसा हिसाबले होस् सबै प्रकारका थर्ड जेन्डरका लागि होस् अथवा अरू प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि होस् सबैका लागि
सम्मानपूर्वक बाँच्न पाउने, सुविधापूर्वक बाँच्न पाउने हक यस दुनियाँमा छ, त्यो उपलब्ध हुनुपर्दछ। त्यो उपलब्ध गराउनका लागि समाज सचेत र समृद्ध हुनुपर्छ। आर्थिक समृद्धिले मात्रै हुँदैन, चेतनाको समृद्धि पनि आवश्यक छ। मेरो जोड तपाईँहरूले चेतनाको, सही चेतनाको सम्प्रेषण गरेर सबै साथीहरूलाई सचेत समृद्ध चेतनाले, सचेत चेतनाले हरेकलाई सबल बनाउनु पर्दछ, समृद्ध बनाउनु पर्दछ, भरपूर बनाउनु पर्दछ सही चेतनाले। तपाईँहरूले भोलि यी विषयहरूमा सघन छलफल गर्नुहुनेछ र मलाई कार्यपत्र राम्रो लागेको छ। यसमा व्यापक परिपूर्ण सामाजिक परिवर्तनको सन्दर्भमा र सामाजिक परिवर्तनबाट मात्रै सुशासन भएन भने महिलाले मात्रै न्याय पाइन्छ भन्ने नठान्नु होला। त्यसकारण हामीले किन संविधानमा लेख्यौँ, संविधानमा किन महिलाका अधिकारका कुरा लेख्यौँ, किन जेठ 16 गते डिक्लेरेसन सम्माननीय विद्या भण्डारीजीको नेतृत्वमा 63 साल जेठ 16 गते किन हामीले डिक्लेयर गर्नु पर्यो चारवटा बुदा? कहिले कहिले कस्तो हुँदो रहेछ भने त्यो चारवटा बुदा भनेको त्यसभन्दा अगाडिको बलिदानपूर्ण सङ्घर्षको सारा इतिहासको निष्कर्ष निचोड त्यो चारवटा बुदामा छ। त्यो चारवटा बुदामा त्यति बेलाको वर्तमान विद्यमान स्थितिको यथार्थ प्रतिबिम्बित छ र त्यो चारवटा बुदाले अब भविष्य कता जाने हो भन्ने कुरालाई सङ्केत गरेको छ। तिनटै काल, भूतकाल, तत्कालीन काल र त्यसभन्दा पछिको समय, तिनटै समयलाई व्यवस्थित गरेर अग्रगामी दिशा निर्देश गरेको त्यो पत्र छ, त्यो घोषणा छ पार्लियामेन्ट। त्यसकारण त्यस दिनलाई हामीले अधिकार प्राप्तिको दिन, उपलब्धिको दिन, महिला हक अधिकारको सम्बन्धमा उपलब्धिको दिन, हाम्रो सङ्घर्ष बलिदान त्याग तपस्या साराको प्रतिफल प्राप्त भएको दिन, हामीले लगाएको स्याउको बुट्टामा स्याउ फलेर पाकेको दिन, त्यस दिनको रूपमा हामीले राष्ट्रिय महिला अधिकार दिवस भनेर घोषणा गर्यौँ। कतिलाई त्यो राष्ट्रिय महिला अधिकार दिवस त्यति रुचिकर नलाग्न सक्ला, तर त्यसको ऐतिहासिक महत्त्व छ। त्यसै कारण तत्कालीन सरकारले त्यसलाई राष्ट्रिय महिला अधिकार दिवस भनेर भनेको हो। महिला आन्दोलनको सर्वाधिक महत्त्व छ, सर्वाधिक महत्त्व महिला आन्दोलनको छ, सर्वाधिक ठुलो सङ्ख्या महिलाहरूको छ, सर्वाधिक ठुलो भोटर सङ्ख्या महिलाहरूको छ। त्यसकारण तपाईँहरू सजग हुनुभयो, देश बन्यो। तपाईँहरू सजग हुनुभएन, देश बन्दैन। तपाईँहरू सक्रिय हुनुभयो, देश बन्यो। तपाईँहरू सक्रिय हुनुभएन, देश बनेन। देवी उत्रिएनन्, देवताहरू हारे। देवीहरू उत्रिए, देवताले जिते। देवताले जिते भनेको देवी देवता सबैले जित्दा रहेछन् नि त।